32 वर्षीय इचोले 58 केजी मुनिको फ्री स्टाइल कुस्तीमा रुस्की भ्यालेरिया कोभलोभालाई फाइनलमा हराएपछि यो कीर्तिमान बनाएकी हुन्। इचोले सन् 2004 को एथेन्स ओलम्पिकदेखि कुनै पनि खेल हारेकी छैनन्। उनी 10 पटकी विश्व च्याम्पियन समेत हुन्। यो प्रतिस्पर्धामा ट्युनिसियाकी मार्वा आम्रीले रजत र भारतकी साक्षी मल्लिकले काँस्य जितेकी थिइन्। यसअघि उनले सन् 2004 को एथेन्स ओलम्पिकमा 63 केजीमा, 2008 को बेजिङ र 2012 को लन्डन ओलम्पिकमा पनि 63 केजीमा स्वर्ण पदक जितेकी थिइन्। जारी रियोमा भने इचोको केही तौलमा कमी आएकोले उनी 58 केजी तौल समूहमा प्रतिस्पर्धा गरेकी थिइन्, जुन तौल समूहमा समेत उनी स्वर्ण जित्नबाट पछि परिनन्।